Aman sir, what's your phobia? Height. 3, 2, 1, jump! So this is High Ground Adventures. Dinesh G is the proprietor over here. Whatever. I have specially saying our Jeep flyer. त्यसको साथसाथै बिकज दिस इज खाजामाण्डु स्पेसल एउटा लोकल एकदम हेम्जाको लोकल ठाउँमा लिएर गएर चाहिँ सर्टन खानेकुरा खाने भनेका छौँ कडकनाथको पक्कु कडकनाथको पक्कु चाहिँ नेपाली फेस्टिभलको चाहिँ दसैँको डिस हो तिमीहरू खाना त मिठो खायो धेरै नै मिठो खायो होइन तपाईँहरूको लागि केही कसरतहरू केही रमाइला चिजहरू केही बाँकी राखेका छौँ ऊ त्यहाँ माथि टुप्पा देखाएको छ नि छैन मैले किन देखेको देखेको त्यहाँबाट एकछिन मलाई प्रिपेयर हुन दिनु एकछिन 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 अब चाहिँ एकछिन प्लिज तपाईँ गइदिनु हाई ग्राउन्ड एन्ड खाजामान्डु 2.0 ओके लेट्स गो 5 4 3 2 1 जम्प 2 1 फियर चाहिँ एकचोटि बन्जी गरेपछि होइन अनि फेरि केही समयलाई थामिन्छ कि खाजामान्डु 2.0 पठाओ प्रेजेन्ट्स खाजामान्डु 2.0 स्पोन्सर्ड बाई पठाओ पावर्ड बाई गरिमा विकास ब्याङ्क लिमिटेड पेमेन्ट पार्टनर फोन पे नगद छोडौँ फोन पे गरौँ क्यालेन्डर पार्टनर हाम्रो पात्रो सोसियल मिडिया पार्टनर Trending Nepal, Branding and Promotion Partner, Yo Web Services, Online Partner, Reporters Nepal, Adventure Partner, High Ground Adventures, Hospitality Partner, Swish International Hotels and Resorts,